नमस्ते सबैलाई स्वागत छ मेरो साइन इन युट्युब च्यानलमा। अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने हातो कलर यहाँ बटन देखिरहेको होला, सब्सक्राइब गरिहाल्नुहोस्। तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन के गर्नुहुन्छ तपाईँ? मेरो युट्युब च्यानलमा आएर खालि युट्युब हेर्यो, भिडियो हेर्ने मात्रै, लाइक पनि गर्नु न गाइज, लाइक फर्स्ट अफ अल। एन्ड आज चाहिँ गिभ अवेको अनाउन्समेन्ट हो, सो लेट्स गेट स्टार्टेड इन द गिभ अवे अनाउन्समेन्ट। गाना सुने ल स्टोरी विच तेरी सारी ग्लोरी मता रवा विच है बेरुले तेरी मेरी जोड़ी नंबर स्नैपचैट स्टोरी की मैं लुक गई ना पता चले यार। अस्ति भिडियो हालेकोमा चाहिँ नि पाँचवटाको चाहिँ मैले गिभ अवे गर्न थालेको थिएँ, यति कालो देखाएर चाहिँ त पाँचवटाको चाहिँ गिभ अवे गर्न थालेको थिएँ र पाँचवटाको मध्ये मलाई कमेन्ट आएको थियो एउटा भाइ लेजर लाइट मलाई भन्नुभएको थियो नितिका जोशी दिदीले। सो तपाईँले त्यो लेजर लाइट आउनुभयो, अब म तपाईँ त कसले तपाईँले के गर्नुपर्ने हुन्छ भने नितिका दिदी, तपाईँले तल लाइक गर्नुपर्ने हुन्छ र कमेन्ट गर्नुपर्ने हुन्छ फर्स्ट अफ अल। अनि सागर जोशी घाग्रेले भन्नुभएको थियो भाइ मलाई चेल्साको किरिङ भन्नुभएको थियो, ओके तपाईँले पनि पाउनुभयो, तल लाइक र कमेन्ट गर्नुपर्छ तपाईँको त्यसको लागि। नानु डाउनले लेख्नु भएको थियो आई वान्ट सकिङवाला लेजर लाइट, त्यो पनि तपाईँले पाउनुभयो, त्यो पनि तपाईँले पाउनुभयो, तल लाइक एन्ड कमेन्ट तपाईँले गर्नुपर्ने हुन्छ। सो हाम्रो त्यो भिडियो चाहिँ पाँचवटाको गिभ अवेको लागि थियो र हामीले यसमा पाएका थियौँ ओन्ली थ्रीवटा कमेन्ट्स लाइक, अनि चाहिने त्यहाँ रिप्लाई चाहिँ धेरै थियो। सो अहिले हामी त्यसको कुरा नगरौँ। सो अहिले चाहिँ मेरो 251 सब्सक्राइबर भइसकेको छन्, सो थ्याङ्क्स एभ्री वान हु सब्सक्राइब टु माई च्यानल। सो आई वान्ट मेक द भिडियोज एज लङ्गर एज मच आई क्यान, बट आई डोन्ट वान्ट मेक द्याट सच लङ भिडियो, किनकि त्यो एडिट गर्दाखेरि पनि झ्या हुन्छ, कसरी एडिट गर्ने के एडिट गर्ने पनि झ्या हुन्छ होइन। सो द्याट्स अल्टिमेटली सो लङ भिडियो पनि लङ हुन्छ र एडिट गर्न पनि टाइम लाग्छ। सो दिस भिडियो इज सुट अन फ्रन्ट फेसिङ क्यामरा अफ द J7 Max। सो तपाईँले तल कमेन्टमा लेख्नुहोस् तपाईँलाई कस्तो लाग्दैछ यो भिडियो क्वालिटी, अगाडिको क्यामराले खिचेको सो राम्रो नहोला बेसिकली। सो होप यु गाइज लाइक इट, यो लिपको चाहिँ खालि म प्रचार गरिदिँदैछु सो होइन। सो त्यही नै हो, इन्स्टाग्राममा मलाई फलो गर्नुभएको छ भने तपाईँले के गर्दै हुनुहुन्छ, इन्स्टाग्राममा फलो गरिहाल्नुहोस् फर माई लेटेस्ट एन्ड ग्रेटेस्ट भिडियोजहरू अगाडि थाहा पाउनुको लागि। सो थ्याङ्क्स फर वाचिङ द भिडियो गाइस, होप यु गाइस लाइक दिस भिडियो एन्ड या पीस। झट्टा झिकी झट्टा रुमाल हाइकले हाइकले जोबन छोपी भैंसा सामल हाइकले हाइकले लगला नजर भोली लगा गुन सोली खेलने थाले हाइकले खेलने थाले हाइकले।